हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले फ्रेस प्रो किट लिएर आएको छु। हामीले कसरी चाहिँ यसलाई चाहिँ यो कभरहरू रिमुभ गर्ने र यो कसरी चाहिँ हामीले यसलाई खोल्न सक्छौं भनेर चाहिँ आज मैले यो भिडियो लिएर आएको छु। जसरी बेसमा चाहिँ देखेको छु दुईटा स्क्रू मात्रै देखेको छु, अरु स्क्रू चाहिँ छैन। प्रायः सो लिक्विडहरू भित्र जाने भएर चाहिँ यो प्रब्लम भएर चाहिँ लिएर आएको छ। यो हामी आज खोल्नेवाला छौं, कसरी खोल्ने भनेर मैले यो भिडियो लिएर आएको हुँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यो गर्दा चाहिँ मैले बनाएको भिडियोहरु चाहिँ सबभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला, राम्रो लाग्यो नलागे पनि। र यस्ता नयाँ भिडियोहरु ल्याउने प्रयासमै छु। र यो कसरी हामीले चाहिँ यो कभरहरु रिमुभ गर्न सक्छौं त्यो हेर्नु भन्दा चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ। पहिला सुरु यो कभरलाई रिमुभ गर्नु पर्यो। दुईटा स्क्रू खोलौं। पहिला प्लस वाला स्क्रू हो। तानिसकेपछि अगाडिको यो जुन फायरिङ बटन चाहिँ बाहिर निक्लिन्छ। यो भयो। अरू ठाउँमा स्क्रू छैन। अब यसको लागि हामीले सपोज गरेर यसभित्र पनि स्क्रू हुन सक्छ र यसभित्र पनि हुन सक्छ। यसकारणले चाहिँ पहिला सुरु हामीले यसलाई रिमुभ गरौँ। अब यसलाई रिमुभ गर्नलाई चाहिँ हामीले थोरै यो जुन यो प्लास्टिक कभर छ, कभरेज गरेर चाहिँ यसले भित्र यसलाई चाहिँ हामीले थोरै यसलाई हिट दिएर माथिको कभरलाई अब यसलाई निक्लिसकेपछि अब हामीले यसलाई स्क्रू छ यसलाई नै हामीले रिमुभ गरौँ। अब रिमुभ गरिसकेपछि यताबाट त आउँदैन, यतापट्टिलाई नै रिमुभ गरौँ। यो साइडमा छैन, प्रायः जस्तो धेरै लिक्विड छ यसमा। यो किनभने यसमा चाहिँ लिक्विड धेरै लिकेज हुने कारणले चाहिँ यसलाई निकाल्नलाई चाहिँ हामीले यसलाई प्रेस गर्दै जाउँ त ल। यो भयो ब्याट्रीको बोर्ड यहाँ भित्र रहेछ। अब यसलाई कसरी रिमुभ गर्ने त? अब यो भइसकेपछि यसलाई अब कसरी निकाल्ने त? यता त छैन। अब यसलाई हामीले यहाँबाट प्रेस गरौँ। यसरी हामीले यसलाई बाहिर निकाल्यौँ। अब यो सी पोर्ट भइहाल्यो। यो खोलिसकेपछि बोर्ड बाहिर निक्लिन्छ। निक्लिसकेपछि यो इजी तालले हामीले यसलाई डिसेम्बल गऱ्यौँ। फ्रेस प्रो किटलाई चाहिँ हामीले सजिलो तालले यसरी डिसेम्बल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। कमेन्ट पनि गरिदिनु होला, राम्रो लाग्यो नलागे पनि प्लिज मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला। अरू भिडियोहरु पनि ल्याउने क्रममै छु। आजको यो फ्रेस प्रो किटको जुन कसरी हामीले रिमुभ गर्न सक्छौं भन्ने भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।